कतिपय चीज टेस्टमा छन्। ई गेट पास हामीले भन्यौँ, सिंहदरबार सम्भवतः आम नागरिकका लागि खुला भएको, यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। तर त्यसमा हामीले अहिले टेस्टिङ फेजमा भएका हुनाले कयौँ त्यसका समस्याहरू आउन सक्छन्। त्यस कारणले यो टेस्टिङ फेजमा भएको बेलामा हामीले प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यसै गरी गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप्लिकेसन हामीले सुरुवात गरेका छौँ। हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँच्छौँ। हामी त्यो स्टिकरमा राख्न सकिनेछ, त्यसलाई अनि त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनुपर्ने छ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भनिदिए पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ, पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुन्छ। यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ। कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनुपर्ने नीति बनाउनुपर्ने हुन्छ, त्यसका लागि एक महिनाभित्रको समय हामीले भनिसकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी, कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त, गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि हो, चाहे कुनै त्यसको प्रयोजनको लागि हो, सर्टन एरियाभित्र सुरुवात गर्नेछ। त एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ। नागरिकताका कयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त, कयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नु हो भन्ने तपाईँलाई प्रश्नहरू आएको होला, तर अनफोर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ, र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यस कारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ, हामीले निर्वाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ। अहिले सङ्गठनमा विभिन्न जिम्मेवारीका साथ साथीहरू नयाँ जोसका साथ काम पनि गरिरहनु भएको छ, यहाँहरूले थाहा पाउनुहुनेछ। कल ब्याक फ्राइडेका माध्यमबाट अब नागरिकले सधैँ धाउने, यहाँ आइरहनु पर्ने, मन्त्रालय भेर धाउनुपर्ने चिजलाई हामी अन्त्य गर्दैछौँ। अब कसैले यिनै एप्लिकेसनका माध्यमबाट पनि मेरो यो फाइल यति नम्बर हो, केस के भयो, मेरो तिन महिनादेखि फाइल अड्किएको थियो के भयो भन्ने सोध्नका लागि सबै चिज खर्च गरेर यहाँ आइरहनु पर्दैन। यहीँबाट कल ब्याक फ्राइडेका माध्यमबाट शुक्रबार शुक्रबार अन्य बेलामा पनि हामी नै नागरिकलाई सम्पर्क गर्छौँ, र तपाईँको केस तिन महिना अगाडिदेखि तपाईँले फाइल बुझाउनु भएको थियो, त्यो फाइल सदर भएको छ, कृपया आफ्नो डकुमेन्ट लिन आउनुहोला भनेर हामी उहाँलाई भनिदिन्छौँ। र एनआइडीसँग त यसलाई लिङ्क गरेर अन्य धेरै कामहरू गर्ने यहाँहरूलाई मैले बताइदिइहालेँ। र सरकारी सम्पत्तिको तोडफोड गर्नेहरूका विरुद्ध हामीले, जसले सरकारी सम्पत्ति तोडफोड गरेको हुन्छ उसलाई बिल पठाउने काम सुरुवात गरिसकेका छौँ। सार्वजनिक सम्पत्ति राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति चाहिँ कसैले पनि तोडफोड गर्न सक्दैन, त्यो राष्ट्रको सम्पत्ति, आन्दोलन गर्ने अधिकार सबैको छ, विरोध गर्ने प्रदर्शन गर्ने अधिकार छ, तर राज्यको सम्पत्ति तोडफोड गर्दा सम्बन्धित राजनैतिक दल या संस्था अभियन्ताले त्यसको शोध भर्ना गर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। गृह मन्त्रालयले बिल पठाउँछ र पछि त हामी निर्वाचन आयोगलाई अनुरोध पनि गर्छौँ कि कुनै राजनीतिक दलले तोडफोड गरेको बिल तिर छैन भने विचार गर्नुहोस् है भनेर, कानुनी रूपमा सुधार्ने कि भन्ने भाषामा पनि हामी सोचिरहेका छौँ। यो चाहिँ बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँले चाँडै थाहा पाउनुहुन्छ, आज नै अब यसलाई सार्वजनिक गरिदिँदा पनि फरक पर्दैन, सजिजीले मलाई भनिदिनुहोस् न भन्नुभयो। यो चाहिँ लगभग 2000 बिघाभन्दा बढी जग्गाको हिनामिना भएको रिपोर्ट आएको हुनाले सम्भवतः ठुलो एउटा स्क्याम, 9000 बिघा, करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ, यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ, समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व,
कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन, हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यस कारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका लागि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ, लामो दूरीमा दुईजना ड्राइभरलाई अनिवार्य राख्ने लगायतका कयौँ कुराहरू छन्। म गरिसकेका भइसकेका सय दिनमा भएका सयौँ कामहरूको चाहिँ लिस्ट तपाईँहरूलाई दिएर एकदम जुङ्गा उठाएर हेर्नुभयो त भन्ने पक्षमा म छैन, तर अब हाम्रो चुनौती अबका दिनमा गर्ने कामहरू के हुन् त भन्ने कुरामा हामी अझ बढी केन्द्रित छौँ। त्यस कारणले यसलाई प्रश्न उत्तरको अवस्थामा नलइकन प्रेस ब्रिफको अवस्थामा आज यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। हामीले जे गर्यौँ त्यो भयङ्कर गऱ्यौँ, गजब गऱ्यौँ, ऐतिहासिक गऱ्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ, योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, सय दिनमा आधार तयार गर्ने, बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैनन्। आम मान्छेलाई त कसलाई समायो कसलाई चुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौँ नीतिगत कयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ, जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ, जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ। कयौँ कुरा भनिन्छ, कयौँ कुरा गरिन्छ, अब मलाई लाग्छ भन्नुपर्ने कुराहरू मेरा धेरै छैनन्, अब गर्नुपर्ने कामहरू धेरै छन्। त्यस कारणले अबका दिनहरूमा तपाईँको जिज्ञासा, तपाईँको प्रश्नको कुनै पनि जवाफ नहुने भन्ने नै हुँदैन, केही न केही जवाब दिएर त म हुम्काउला, तर म चाहन्छु कि अबका दिनहरूमा मैले मुखले बोलेर होइन आफ्ना कामहरूले जवाफ सवाल सबै चिज गरौँ भन्ने सोच बनाएर काम गर्छौँ। यो सय दिनमा हामीले आधार मात्र बनायौँ, धेरै ठुलो केही गर्न सकेको होइनौँ, तर केही गर्ने आधार चाहिँ हामीले बनाएका हौँ। लगभग सचिवज्यू र म सँगसँगै आएका हौँ, कयौँ साथीहरू लामो समयदेखि काम गरिरहनु भएको छ, कयौँ नयाँ जोडिनु भएको छ। गृह मन्त्रालयले यहाँको टिमले एकै ठाउँमा एउटै उद्देश्य लिएर काम गरिरहेको छ र यो उद्देश्य प्राप्त गर्नको निमित्त हामी दत्तचित्त भएर लागिपरेका छौँ। यहाँहरूले निरन्तर रूपमा हाम्रा समाचारहरू, हाम्रा कुराहरूलाई सार्वजनिक गरिदिएर आम नागरिकसँग पुर्याइदिएर जुन साथ सहयोग गर्नुभएको छ, म आज यसै अवसरमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा तपाईँका निर्मममा निर्मम प्रश्नहरू रहन्, तपाईँका विश्लेषणहरू कडाभन्दा कडा रहन्, हामीलाई प्रश्न गर्नुहोला, हामीलाई चुनौतीका साथ भन्नुहोला कि यो के भएको कसो भएको, हामीले गरेका कामहरूमा यहाँहरूले निर्मम रूपमा आफ्ना कलमहरू आफ्ना माइक्रोफोनहरू चलाउनु होला, हामी त्यसका लागि सधैँ तत्पर छौँ, यही कुरा भन्न चाहन्छु। र फेरि पनि यो सहभागिताका लागि यहाँहरूलाई सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र म टिम गृह देशैभरिका जति पनि साथीहरू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय लगायत गृह मन्त्रालय अन्तर्गतका मार्फतका सम्पूर्ण निकाय जो देशैभरि रहनुभएको छ र मन्त्रालयमा बसेर अहोरात र खट्नुहुने आफ्नो टिमलाई यो साथ, यो सद्भाव र यो मेहनतका लागि धन्यवाद ज्ञापन गर्दै, पत्रकार मित्रहरूलाई उपस्थितिका लागि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।